म छातीमा हात राखेर यो गरिमा म संसदमा भन्न चाहन्छु संसद प्रतिपक्षको हो प्रतिपक्ष दलले रचनात्मक रूपमा सुझाव सल्लाह दिन सकेको खण्डमा सरकारले त्यो खबरदारीलाई आत्मसात गर्दै जनतालाई जनताको चाहना अनुरूपको कार्यहरू गर्न अगाडि बढ्दछ प्रतिपक्ष दलबाट अड्काउने होइन सघाउने काम हुनेछ भन्ने कुरा पनि म आशा गर्न चाहन्छु कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार त्यसका विरुद्ध सरकार निर्मम भएर खडा हुन्छ एक जिम्मेवार गृह मन्त्रालय सम्हालेको मन्त्रीका रूपमा पनि र सांसदको रूपमा पनि र जनप्रतिनिधिका रूपमा पनि एउटा कुरा मैले भन्नै पर्ने हुन्छ कुनै पनि अपराधिक गतिविधिमा यदि छानबिन भइरहेको छ भने त्यसलाई प्रभाव पार्नको निमित्त आफ्ना मान्छेहरू छुटाउनु पर्यो भन्ने किसिमका दबाव सृजना नगरिदिनुहोला पर्सौँदेखि भ्रष्टाचारका विभिन्न काण्डहरू मच्याएको र जनता निराश भएको अवस्थामा कि अबको संसदले त्यो भारी फेरि बोकिरहन्छ कि त्यो भारीलाई बिसाउँछ र भ्रष्टाचारका पुराना सम्पूर्ण फाइलहरू खोल्नका लागि एकीबद्धता कायम गर्छ प्रतिपक्ष विहीन भयो संसद पनि भन्ने अनि मौका पाउन साथ सरकारमा प्रवेश गरिहाल्ने भन्ने प्रश्न पनि हामी उब्जिएको छ खबरदार प्रचण्डलाई छौला भनौँ फेरि तिनै प्रचण्ड उपियाँ उफ्रे जस्तो पल्टु राम भएर भोलि फेरि काङ्ग्रेसमै पोल्टामा आयो भने त्यस बेला के भन्ने त्यस कारण यिनलाई लिएर सती जानुको चाहिँ मैले देख्दा केही पनि अर्थ छैन पछुतो मात्रै हुन्छ यिनीहरू उस्तै मान्छे हुन् यिनीहरूको बिचमा केही पनि फरक छैन खालि मैले काङ्ग्रेसलाई चाहिँ अघिदेखि नै भनेको कुरा के हो भने यो बाटो गलत हुन्छ र दोषी तिमीहरू हुन पुग्छौ यो नगर मैले हिजो पनि त्यही भनेको अहिले पनि म त्यही भन्छु यो काङ्ग्रेसको जुन हरकत छ यो गलत छ किनभने उसैको कारणले आजको राजनीति आयो पहिला कुरा त यो हो दोस्रो कुरा यो सरकारले चाहिँ विश्वासको मत हासिल गरिसक्यो भनेपछि त मधुमास मनाउन दिने भन्ने त ता, लोकतान्त्रिक एउटा अभ्यास हो अब अहिलेको अहिले राजीनामा अहिलेको अहिले यस्तो भन्ने कुरा त मैले त्यो अपरिपक्व हुन्छ किन पनि भने ल राजीनामा दिएँ रवि लामि छानेले फेरि त्यहाँ अर्को कवि लामि छाने आउँछ त्यहाँ कुनै गगन थापा त पुग्दैनन् अनि के गर्ने त पल्टुराम भएर प्रचण्ड यताए था। गगन थापालाई गृहमन्त्री बनाए अथवा अहिले जुन राजीनामा मागिरहेछ जसले त्यहाँ त्यसलाई नै गृहमन्त्री बनाए फेरि रवि लामी छानेले अहिले राजीनामा नदिए हामी चल्नै दिँदैनौँ भन्छन् गी फेरि त्यहाँ बेल घेरिहाल्छन् समाधान हुन्छ त यसबाट बाख्रा र के के निकाल्छन् अँ समाधान हुन्छ त्यसबाट अब यो परिस्थिति काङ्ग्रेसले नबुझेको का होला र बुझेरै अस्थिरता चाहिँ सिर्जित होस् अथवा भनौँ यो गठबन्धन अगाडि बढ्न नसकोस् भन्ने कोणबाट अथवा त्यहाँभित्र केही मल मलाई इच्छा राख्छ होइन सबै कुरा होला तर त्योबाट समाधान हुन्छ त भनेको जस्तो हिजो ओलीलाई ओलीले चाहिँ प्रचण्डलाई होइन अब अनैतिक तरिकाले ओलीसँग मिलेर प्रचण्डले गठबन्धन बनाए अब त्यतिबेला पालो त प्रचण्डको थियो त्यो गल्ती त प्रचण्डको भन्दा पनि ओलीको भन्दा पनि काङ्ग्रेसकै हो नि त त्यसपछि ओलीसँग गठबन्धन बनाए काङ्ग्रेसले फेरि ढोक्सको थापिदियो अब यस्तो हरकत गर्छ नि त काङ्ग्रेस यो सुहँदैन नि त उसलाई हामीले देखाइदिने त्यति मात्रै हो अब तर त्यसको जो नाफाघाटा हुन्छ प्रो एन्ड कन्स त्यो त काङ्ग्रेसले आफै बियर गर्नुपर्ने हुन्छ यहाँ हामीलाई समस्या के पर्यो भने आखिर यो सबै बोझ त जनताले बोक्नु पऱ्यो नि त कर तिरेको तलब भत्ता खाएको खाए उनीहरूले चाहिँ त्यसरी चाहिँ त्यो तलब भत्तालाई दुरुपयोग गरेको गरे सङ्घीयता भन्यो बोझ नेपाली जनतालाई पहिचान भन्यो नेपाली जनतालाई विश्वविद्यालयहरू खोल्यो सबै त जनताले नै बिहोर्नु पऱ्यो नि अब अहिले अठासीजना विद्यार्थी भएको समेत एउटा विश्वविद्यालय छ अठासीजना हजार पाँच सय डेढ सय तिन सय नौ सय भएका त कति हो कति अब सम्पूर्ण चाहिँ विद्यार्थीको बोझ एट्टी पर्सेन्ट चाहिँ त्रिभुवन विश्वविद्यालयले बिहोर्नुपर्ने भनेपछि भी oh. ती विश्वविद्यालयको औचित्य के त्यसकारण मैले सार्वजनिक रूपमा नै सुमना श्रेष्ठलाई भनेको शिक्षा मन्त्री होइन उनलाई सार्वजनिक रूपमा नै भनेको तिमीले चाहिँ यो शिक्षा ऐन इत्यादि गर्छु भनेर भी भनेको मैले सुनेको सबैभन्दा पहिला चाल्नुपर्ने कदम चाहिँ के भने विश्वविद्यालय पुनर्गठन सम्बन्धी उच्च स्तरीय एउटा आयोग गठन गर्ने र अठार विश्वविद्यालय भी त्यसमध्ये बाह्रवटा विश्वविद्यालय भी होला छवटा चाहिँ विश्वविद्यालय वा सो सरहका प्रतिष्ठानहरू होलान् ती जम्मैलाई तुरुन्तै घटाएर पाँचवटामा ल्याउनुपर्छ अधिकतम पाँचवटा यहाँ एउटा सम्धिलाई भिसी बनाउनु पऱ्यो एउटा ज्वाइँलाई राजदूत बनाउनु पऱ्यो एउटा गर्लफ्रेन्डलाई राजदूत बनाउनु पर्यो भने एउटा दूतावास खोल्छ अब के नभए बत्तिसवटा दूतावासहरू होला आठवटा नियोगहरू होलान् चालिसभन्दा बढी त्यस्ता य अत्यन्तै महँगा फेरि तिनीहरू अब यहाँ सङ्घीय संरचना मतलब सङ्घीय संरचनाहरू त छँदैछन् प्रादेशिक संरचना प्रदेश प्रमुख इत्यादि घरै पछि मन्त्री छन् हाम्रो सबै बजेट त्यसमा चालुतर्फ अपव्यय भएर जान्छ तिनको निजी सचिवालय हुन्छ योजना आयोग हुन्छन् प्रकाशन हुन्छ गाडी गुडी हुन्छन् हेर्नुहोस् त अभागी निरीह निमुखो नेपाली जनतालाई कसरी लुटेको यिनीहरूले लोकतन्त्रको नाममा सङ्घीयताको नाममा योमा विषयलाई केन्द्रित गरेकोमा बाहेक अरू सबै गफ हो यही कथावाचकको आदर्श कथा जस्तै हो यो यस्तो कथावाचनबाट के मैले कतिचोटि भने यसरी समाज बद्लिन्थ्यो भने त बाहुनले चाहिँ अठार पुराण घोक्न थालेको कति वर्ष भयो तर स्वयं बाहुन चाहिँ त्यस्तो छ चा। राजनीति आज त्यस्तै भयो यो कथावाचक जस्तो नेपालका मन्त्री प्रधानमन्त्री त्यस्तै कति छन् त कथावाचकहरू निर्मल दरबार भनेका छन् आसाराम बापु भनेका छन् फलानो ओसो तपोवन भनेका छन् काम त त्यही हो धर्मको बदनामी यहाँबाट भएको छ नि त अनि दोष लगाउँछन् क्रिस्चियन भनेर यो कारण क्रिस्चियन पैदा भएको हो नि त तर उनीहरूमा नै तयार छैन यो कारण रवि रमिलामी छाम्नेहरू पैदा भएका हुन् नि त अब सहकारी ठग्न सिकाएको रवि लामिछानेले गगन थापालाई कि गगन थापाहरूले रवि लामिछानेलाई त अब अहिले जम्मै कुनै सहकारी चाहिँ यहाँ सुनिश्चित छैन कुनै एउटा पनि अब यो व्यक्ति व्यक्तिमा गयो तपाईँ अहिले कुनै सापट लग्यो त्यो कहिले पनि बिर्ता हुँदैन पुरै भ्रष्टीकरण भएर गयो समाज सबका सब ठग निस्के यो सिकाएको यताले हो मिटर ब्याजी भन्छन् नि मिटर ब्याजी भनेको सिराएको साहु हो र कृषि विकास ब्याङ्कको मिटर ब्याजी भनेको वित्तीय संस्थाहरू हुन् यहाँ एउटा मलाई यो ऋण सम्बन्धी एउटा सूचना भर्खर प्राप्त भयो मलाई यहाँ एउटा ऋण दिँदो रहेछ यिनीहरूले कुन चाहिँ शीर्षक अन्तर्गत उद्योग मन्त्रालय अन्तर्गत हो क्या अरे त्यसको ब्याज रहेछ तिन पर्सेन्ट त्यो तिन पर्सेन्ट चाहिँ धो नराखिकन चाहिँ आफ्ना कार्य आफ्ना कार्यकर्तालाई चाहिँ पोस्ने बाँड्ने तिन प्रति पर्सेन्टमा त राज्यले चाहिँ ऋण प्रवाह गर्दो रहेछ कृषि विकास ब्याङ्कमा जाउँ त कति छ ब्याजदर तिन त उही दिइरहेछ अनि उसैको संस्था चाहिँ बाह्र सत्र प्रतिशतसम्म चाहिँ ब्याज लगाउँछ भनेपछि मिटर ब्याजी भनेको सिराको जमिनदार हो र त्यो त बागबजारको कृषि विकास ब्याङ्क हो जसले मेरो घर लिलाम गराएको थियो उनीहरू मिटर ब्याजी खोजेर चाहिँ मधेस टर्च बालेर पुगिरहेका हुन्छन् मिटर ब्याजी त्यहाँ छ र त्यस कारण यो जुन व्यथित विकृति विसङ्गति समाजमा व्याप्त भयो यो राजनीतिले गर्दा भएको यो ठग्न लुट्न सिकाएको कसले त अब एघार हजार सहिद हजार भयो कि दस लाख राज्यको ढिकुटीबाट त्यसरी चाहिँ दहन गर्नुहुन्छ चा साधन स्रोत ऊ एउटा ऊ तपाईँ हेर्नु न ऊ गण्डकी प्रदेशमा अब दिपक माथि चाहिँ उनीहरूको हारुच छ ल हेर्नुहोस् अब यो दोष एमालेको मालेको दिपक मनाङेको काङ्ग्रेसको कसको राजनीति भनेको राजनीतिज्ञ भनेको सांसद भनेको सुन्दरी कठपुतली हो त्यही देखिएको छ अघि चलाइदिने त यो तरिकाले उनीहरू राजनीतिलाई विकृत बनाए संसदीय समिति नभएदेखि सदन चल्न दिनौँ भन्ने काङ्ग्रेसको अडान छ अब के यो संसदीय समितिमा नै उनीहरूले यति धेरै लट्लो लिइराख्नुपर्ने कारण के होला उनीहरूले त जस्तो यो चलन छ नि त हिजो यो सुन सम्बन्धमा पनि संसदीय समितिमा एमाले यही गर्यो होइन त्योभन्दा पहिला पनि यस्ता चलनहरू थिए अब मैले सुनेको त अहिले आठ दस दिन काम रोकेर सभामुख नै जेनेवातिर एउटा टोली लिएर जाँदैछन् घुम्न भनेर सबभन्दा राम्रो के हुन्छ भने संसदलाई चाहिँ पाँच महिना स्थगन गरिदिने सबभन्दा राम्रो त्यो हुन्छ फेरि संसदीय प्रणाली हुन्छन् अभ्यास हुन्छन् अब एक वर्षमा एउटा विधेयक पास गर्छन् उनीहरूको व्यवहार पनि विगत पनि यस्तो छ आखिर त्यो त यस्तै कुरामा जाने हो रात दिनको यो रोइलो भन्दा मेरो विचारमा यसलाई स्थगन गरिदिनु सबभन्दा राम्रो हुन्छ त्यो त प्रणालीमा प्रश्न खडा होला फेरि राख्छ अब प्रणालीमाथि प्रश्न कहिले पो उठेन र यो नियति बन्न पुग्यो भनेको छु मैले त्यसो भए प्रत्यक्ष निर्वाचित खालको व्यक्ति भइदिया भएदेखि चाहिँ यो खालको समस्याहरू आउँदैन त्यो होला मान्छे अब त्यो प्रत्यक्ष निर्वाचित यस्तो हुँदैन भन्ने ग्यारेन्टी के हो र त्यस कारण यो समावेशीयता प्रत्यक्ष अप्रत्यक्ष सङ्घीयता हिन्दू राज्य धर्मनिरपेक्ष यो प्रश्न नै होइन प्रश्न तदनुरूपको आचरण गर्ने जुन यो कथावाचकको हामीले कुरा गऱ्यौँ नि अब त्यो कथावाचक यस्तो यो कसको दोष हिन्दू धर्मको दोष कथावाचकको दोष यो समाजको दोष कसको दोष हो त यो अर्को एउटा पण्डित व्याख्या गर्दै थियो यही सन्दर्भमा बिहा गरेको चार महिना नौ महिनापछि लोग्ने मान्छेको जति नै सुन्दरी भनेर बिहा गरे पनि लोग्ने मान्छेको मन बदलिन्छ अरे र त्यो त्यो पण्डितले के भन्दो भने स्वास्नी मान्छेको पनि मन बदलिन्छ अरे किनभने एउटै केमिस्ट्री हो लोग्ने मान्छेको एउटा मनोविज्ञान स्वास्नी मान्छेको अर्को मनोविज्ञान भन्ने कुरा त हुँदैन पण्डित एकदम ठिक भन्दैछन् नि त त्यही सत्य हो नि त अब सबैभन्दा सुन्दरी सबैभन्दा ह्यान्डसम ठानेर बिहा गरिन्छ तिन महिनापछि डिभोर्सको प्रक्रिया सुरु भइहाल्छ मलाई यो भारतको यो बच्चन परिवारको यो गाई जात्रा देख्दा एकदम पीडा पनि हुन्छ क्या जे भए पनि अमिताभ बच्चनको त एउटा स्टारडम र एउटा हाइट एउटा प्रतिष्ठा भारतवर्षमा वास्तवमै छ जस्तो लाग्छ मलाई होइन त्यो परिवारमा आज जुन त्यो पारिवारिक कलहबाट जे जसरी चिज बजारमा आइराखेको छ त्यो पीडा जस्तो हुन्छ कि कहिले काहीँ मलाई हाइट तेरी जस्तो लाग्छ त्यो हाइट अनि यस्तो किसिमको पारिवारिक आक्षेप प्रश्नहरू कस्ता कस्ता फेरि ओहो ऐश्वर्याको सलमानसँग अर्को बिहा अस्ति एउटा त यस्तो पनि देखेँ त्यो यिनीहरूले जन्माएको त्यो बच्चा त्यो चाहिँ त्यो अभिषेकको हो कि सलमानको हो अरे ल हेर्नु यिनीहरू ल हेर्नु त अब, विश्व थाने थाने अब के विश्व सुन्दरी ठानेर उनले बिहा गरेको छ अमिताभ बच्चनको पारिवारिक खानदानी सम्झेर नै उनले पनि बिहा गरेको होला लडाइँ हेर्नुहोस् त अब यसको के दबाई छ यो प्रणालीको दोष मतलब पारिवारिक संरचनाको दोष ती दुईजना पात्रको दोष चिन्तन प्रणालीको दोष समाज व्यवस्थाको दोष कसको दोष त यो भनेपछि यो त परिवारलाई एउटा हेर्ने है, दृष्टिकोण श्रीमतीलाई हेर्ने दृष्टिकोण श्रीमानलाई हेर्ने दृष्टिकोण पारिवारिक रूपमा उत्पन्न भएका समस्याहरूलाई सम्बोधन गर्ने विधि त्यसमा रहेका खोटहरू यहाँ हो नि त समस्या अब यो भेटामा आउँदा जस्तो अब प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रणालीको व्यवस्था भयो तपाईँले जित्नुहुन्छ मैले जित्छु भन्ने ग्यारेन्टी त केही छैन खड्गेउलले जित्दान् प्रचण्डले जित्दा अझ शेरबहादुरले जित्लान् ल तपाईँ हामीले नै जितौँला अनि तपाईँ हामीले कथा दोहोऱ्याउँदिनौँ भन्ने कुराको ग्यारेन्टी के छ र हामी त यही समाजका मान्छे हौँ हामी यस्तै छौँ हामी त यस्तै हो नि ब्रो के अरे त्यो गीत त्यही हो हामी त यस्तै छौँ त्यस कारण मुख्य कुरा चाहिँ हामी स्वयंलाई बदल्ने कि नबदल्ने मैले आफ्नो यो रूपांतरण, शो को लगी भोली को लगी मैं एकजा ब्रिटिश बेस्ड एकजना अभियंता नहीं भनु न एनआरएनए को अभियंतासंग मैं अंतर्वाता लिखे तो भोली प्रसारित होता तेरा आश्चर्य को ते बेलायत में गलती गए जो सवारी में कई गलती गए भी भन्दा अरे कहीं भाई ठोक्कायो अपशब्द बोल्यो गैर कानुनी काम गर्यो केही पनि भन्दैन अरे पकड्दा पनि पक्रन अरे थुन्दा पनि थुन्दैन अरे तर अब सवारीमा यताउता गऱ्यो भने तपाईँ घरमा पुग्नुभन्दा पहिला पेनाल्टी बिल घरमा पुगिराखेको हुन्छ तपाईँले त्यसलाई समयमा तिर्नुपर्छ तिर् तिर्नु भएन भने त्यसका पनि थप कारबाहीहरू बढ्दै बढ्दै जान्छन् अन्त्यमा त्यो अदालतमा पुग्छ लामो छ त्यतामा होइन अब अर्को चाहिँ तपाईँले असामाजिक कामहरू गर्नुभयो केही पनि भन्दैन अरे तपाईँका सुविधाहरू तपाईँले पाउने इत्यादि त्यो कटौती गरिदिन्छ अरे र यस्तो वातावरण तपाईँलाई त्यहाँ तयार गरिदिन्छ अरे तपाईँ त्यहाँ बस्नै नसक्ने स्थिति हुन्छ अरे एउटा दृष्टान्त उनले भन् जस्तो तपाईँले चोर्नु भयो <laughs> कुनै एउटा पसलहरू जानुभयो तपाईँले चोर्नुभयो तपाईँले चोर केही पनि भन्दैन साउले पनि केही भन्दा प्रहरले पनि केही भन्दैन थुन्छ केही पनि गर्दैन अरे तर तपाईँले त्यो पसलमा अब जान दिँदैन अरे जा अब जान मान्न जानुभयो तपाईँ त्यहाँ जाने बित्तिकै स्वाय गर्छ त्यो साइरन कराइहाल्छ अरे अब तपाईँले चोर्नुहुन्छ त ओहो रूपान्तरणको त यो पनि एउटा राम्रो कायदा रहेछ भन्ने ब्रिफिङ मैले त्यहाँ गरेको थिएँ कि त यो विधिबाट तपाईँले समाजलाई बदल्नु भयो तपाईँले आफै आफ्नो दायित्व बोध गर्नुभयो बो, तदनुरूपको आचरण गर्नुभयो भने तपाईँले परिणाम पाउनुहुन्छ जस्तो यहाँ समावेशीयता समावेशीयता भने हामीले समावेशीयतामा स्वयंलाई लग्यौँ अब को समावेश भयो ल भन्नु त कि छोरी कि बुहारी कि स्वास्नी अरू भए त कि गर्लफ्रेन्ड कि वोय फ्रेन्ड यो भयो समावेशीयतामै यो भयो अब सङ्घीयतामा गइयो सङ्घीयतामा त गइयो सबै समस्याको समाधान कहाँ भयो त सिङ्गोदरमै भयो मिटर ब्याजी यहीँ आउँछ उखु कृषक यहीँ आउँछ दुग्ध कृषक यहीँ आउँछ सञ्चय कोसलिन यहीँ आउनु पर्यो सरुवामा यहीँ आउनु पऱ्यो बडुवामा यहीँ आउनु पऱ्यो सिडिओ यहीँबाट जान्छ सचिव यहीँबाट जान्छ सारा कुरा यहीँबाट अनि सङ्घीयताको के अर्थ हो त अब त्यस कारण मैले दिएको निष्कर्ष के हो भने समस्या प्रणालीमा होइन समस्या आचरण र संस्कारमा छ यो कथावाचक जस्तो हेर्नु त त्यस्तो कथावाचक त्यस्तो निस्केला भनेर बिचरा ती महिलाले कहिले कल्पना गरेको हुँदो अब मेरो जिन्दगी सेफ हो किनभने यस्तो आदर्श कुरा गर्ने त्यस्तो चाहिँ खाइलाग्दो ब्यासानमा बस्ने आदर्शको कुरा गर्ने अब त सेफ भएर म वैवाहिक जीवनमा प्रवेश गरेँ भनेर अन्मेर गी दुलै त सबैभन्दा पीडाको शिकार पो हुन पुगिन् त भनेपछि यो समस्या पण्डितमा छ हिन्दू धर्ममा छ कि हाम्रो आचरण संस्कारमा छ ठुल्ठुला हिन्दूका बखानबाजीहरू चाहिँ अहिले भइराखेको पाइन्छ चा। त्यहाँ चाहिँ छोटपत्रको प्रणाली नै छैन गर्वपतनको प्रणाली नै छैन अब यो दोष कसलाई दिने त हिन्दू धर्मलाई दिने त्यो पण्डितलाई दिने हाम्रो सा सामाजिक संरचनालाई दिने कसलाई दिने त मैले देख्दा हाम्रो आचरण र कुनै धर्ममा कुनै राजनीतिमा कुनै प्रणालीमा भन्दा पनि हाम्रो आचरण र संस्कारमा समस्या चाहिँ केन्द्रित छ हामीले जबसम्म हाम्रो आचरण र संस्कार सुधार्दैनौँ काहीँ गए पनि म भन्छु नि एक ठाउँको एकपटकको नेपाली सधैँभरिको नेपाली भन्ने चाहिँ एनआरएनए नारा छ एक ठाउँको नेपाली संसारभरिको नेपाली भन्छु क्या म जहाँ गए पनि ऊ नेपाली जस्तै छ हामीले चाहिँ एकचोटि यो द हेगमा एकजना साथीसँग भेट भएको थियो तिनले मात्रै भन्थे हामी नेपालीपनमै बाँच्ने हो नेपाली संस्कार संस्कृतिमै रम्ने हो तर स्थानीय कम्युनिटीसँग सहकार्य पनि सँगसँगै गरेर जाने हो त्यो भयो भने मात्रै हामी स्थानीय रूपमा बलियो हुनसक्छौँ अब आफ्नोपना छोड्दै नछोड्ने अनि जीविकोपार्जन चाहिँ लन्डनमा गर्नुपर्ने हो भनेपछि हामी लन्डनमा एडजस्ट हुन सक्दैनौँ त्यो चाहिँ मलाई कन्क्लुजन ठिक लाग्यो त्यस कारण मैले प्रणालीलाई भन्दा पनि आचरण र संस्कारलाई बढी जोड दिने कारण यो हो जबसम्म हामीले हाम्रो आचरण र संस्कार सोद्धा अब अहिले अहिले सबैभन्दा भ्रष्टाचारको अखडा विद्यार्थी युनियनमा छ तपाईँ देख्नुहुन्छ काठमाडौँका ठुला क्याम्पसमा काहीँ पनि निर्वाचन भएको छैन कच्चा कुचुक भयो मुद्दा परिहाल्छ अब मुद्दा पर्छ कहाँ अदालतमा अब न्यायालय कस्तो छ तपाईँ देखिरहनु भएको छ साठी वर्षसम्म फैसला गर्दैन कुनै एउटा फैसला गर्न साठी वर्ष लाग्छ मैले त्यो पहिला पनि भने त्यति बेला मैले न्यायाधीशहरूसँग कुरा गरेँ तपाईँहरूको न्याय प्रणाली त एकदमै लेन्दी भयो कसरी तपाईँहरूले यस्तो गर्छ अहिले पनि सर्वोच्चमा तिस हजार न्यायका उपभोक्ताहरू फैसला पर्खेर बसिराखेका छन् त्यो कहिले हेर्दा हेर्दामा भन्छ कहिले हेर्न नमिल्ने भन्छ कहिले को नि हटाइदिएँ भन्छ कहिले वकिल बिरामी भयो भन्छ यस्तो भनिदिन्छ अब अनि यो के गरेको भनेर मैले मेरा एकजना साथी नजिकका साथी प्रधान न्यायाधीश भाइ तपाईँहरू युवा हुनुहुन्छ पढे लेखेको हुनुहुन्छ लोकतन्त्र भन्नुहुन्छ लडेर आउनुभएको छ बारको कोटाबाट न्यायाधीश हुनुभएको छ अनि यही हो तपाईँहरूको बारको आदर्श यही हो तपाईँहरूको लोकतान्त्रिक आचरण यही हो भनेपछि उहाँले तर्क दिनुभयो सर्वोच्चमा एक्काइसजनाको दरबन्दी हुन्छ अरे छ सातजना न्यायाधीशको नियुक्ति भइराखेको नभएपछि चौधजना हामी छौँ अरे त्यसमा पाँच सातजना चाहिँ नियमानुसारको विधामा बस्छन् अरे सातजना आठजना न्यायाधीश मात्रै चाहिँ काम गरिरहेका हुन्छन् त्यस कारण कसरी हामी फैसला गर्न सक्छौँ त्यस कारण विलम्ब भएको भन्थे हो कि जस्तो लाग्यो एक दिन एकाडेमीमा अनुपराज शर्मासँग एउटा कार्यक्रममा सँगै थिएँ वक्ता अनुपराज पनि प्रधान न्यायाधीश भएको एकदम छोटो समय प्रधान न्यायाधीश भएको उहाँले चाहिँ मैले आफ्नो समयमा कति सत् सत्ताइस अट्ठाइस मुद्दा हजार मुद्दाहरू थियो त्यसलाई घटाएर मैले छुट्टै समय भए पनि अठार बाइस हजारमा ल्याइदिएँ इत्यादि भन्ने कुरा गर्ने क्रममा त के भन्नुभयो यहाँ पनि सङ्ख्या भएन इत्यादि साथीहरूले भन्थे त्यो कुरा होइन भन्दै उहाँले एउटा दृष्टान्त दिनुभयो म छक्क परेँ अमेरिकामा बत्तिस करोडको जनसङ्ख्या छ नौजना चाहिँ सर्वोच्चमा न्यायाधीश छन् तर यस्तो किसिमको त्यहाँ कहिले पनि हुँदैन भनेपछि त सङ्ख्याको कुरा त होइन रहेछ नि त बत्तिस करोडलाई नौजनाले मध्ये एक करोड जनसङ्ख्या त बाहिर नै छ सबै मुद्दा मामिला पनि गर्दैनन् एउटा सानो हिस्सा त मुद्दा मामिलामा जाने हो अनि एक्काइसजना न्यायाधीश नौजना विधामा बसेँ नौजना नौजना मध्ये छजना नियुक्ति विलम्ब भयो चारजना चाहिँ विधामै बस्यो भने दसजना रह्यो भने पनि अनि त्यत्रो मुद्दा चाहिँ पेन्डिङ रहनुपर्ने कारण त केही पनि छैन नि भनेपछि यो त आचरण र संस्कारकै समस्या हो दरबन्दीको समस्या होइन नि त जबसम्म हामी आफ्नो आचरण र संस्कार चाहिँ बदल्दैनौँ तबसम्म हामीले न न्याय पाउँछौँ न लोकतन्त्र पाउँछौँ न अर्थतन्त्र पाउँछौँ न सामाजिक आचरण पाउँछौँ के पनि पाउँदैन कथा वाचन गरिरहेको हुन्छ कन्डम चाहिँ पगरीमा हालेर कथा वाचन गर्नु जान्छ दुनियाँलाई ढोगाउँछ त्यहाँ के हुन्छ त त्यो कन्डम त्यो त्यो पगरीभित्र यो यो केले केले भएको त यस्तो अब यो दोष हिन्दू धर्मको टाउकामा लगाइदिने यो दोष समाजको टाउकामा लगाइदिने यो दोष त्यो कथा टाउकामा लगाइदिने कसको टाउ के गरिदिने त अब त्यहाँ मैले देख्दा आचरण र संस्कारमा हामीले सुधार ल्याउनै पर्छ राज्य बोलियो हुनैपर्छ अब भारतमा ठेङ्गुनामा हालिदिए नि त सारा भा भारतका ठुला चाहिँ पण्डितहरू अहिले जब जेलमा छन् यो हिसाबले त कथावाचकहरू यी धार्मिक हत्कण्डा गर्नेहरूमाथि कडा निगरानी राख्नुपर्ने देखियो mm -hmm. अब मैले यो भने होइन यो फेरि यो हिन्दू धर्मको विरुद्धमा हुन्छ फेरि यो कुरा बोल्नै हुँदैन यो नीति तथा कार्यक्रममा अराजक गतिविधि नियन्त्रण यो अर्थतन्त्र लगायतका कुराहरू जोड्दा यसो हेर्दा अर्थलाई जोडेर त्यो प्रधानमन्त्रीले भन्दै गर्दाखेरि चाहिँ mm -hmm. दुर्गाप्रसाई लक्षित हो कि जस्तो देखिन्छ दुर्गाप्रसाईका दुईजना बडीगार्ड बन्दुकसहित पक्राउ परेको विषय पनि छ दुर्गा प्रसाईको अलि अगाडिका अभिव्यक्तिहरू सम्पूर्ण हिसाबमा एमाले अलि बढी परिलक्षित थिए अहिले सत्ताको पासा पल्टियो केपी शर्मा ओली निर्णायकतामा भयो हुँदै गर्दाखेरि र रवि रह लामी छाने गृहमन्त्री हुँदै गर्दाखेरि उनी माथि पर्न सक्ने प्रभाव र यो सत्ता गठबन्धन लिएको यो कुरा र वर्षमानको उनले त भनि पनि -बन राख्नु भएको छ ऋण तिर्न तिर्दिन भनेर कारवाही गर्न सरकार पछि अट्ने के हो अब दुर्गा परसाई स्वयंलाई भन्दै मैले यो तपाईँको हात हतियार बोकेर हिँड्ने गलत हो भनेर मलाई फोन आएको थियो हिजो तपाईँ यसरी हतियारै बोकेर हिँड्ने हो भने त तपाईँको कुरै हामी गर्न सक्दैनौँ के गरे अब यस्तो भन्दै मैले त्यो गलत हो हतियार बोकेर हिँड्न पाइँदैन तर उनको कुरा के थियो भने मैले नियमअनुसार चाहिँ हतियार हासिल गरेको हुँ र नियमअनुसार त्यो हतियार चाहिँ बोकेको हुँ भनिरहेको छ मैले देख्दाखेरि सर्वोच्चभित्र सर्वसाधारणले हतियार बोकेर जाने कुरा त आपत्तिजनक हुन्छ मिल्दैन त्यस्तो त्यस्तो कसरी उहाँले गर्नुभयो त्यो म कल्पना गर्न सक्दिनँ होइन अब जहाँसम्म अब ब्याङ्कको ऋण खाएर इत्यादि भन्ने कुरा छ अब त्यो आफैमा गलत छैन ब्याङ्कको ऋण खाएर तिर्दिनँ भन्न पाइँदैन तर ब्याङ्कले पनि नागरिकलाई उठी बास लगाउने लघुवित्तको कुरा पनि यही छ त्यसो भने सहकारी हिनामिना गरेर लन्डनमा बसोबास गर्न पाइन्छ कि पाइँदैन त यो मार्चेन्ट ब्याङ्कको कुरा हामीहरू गरिरहेका हुन्छौँ नि बनेपाका दुई सय किसानहरू नकुजेलमा छन् तर सहकारी मास्नेहरू त मैले भनिरहनु परेन त यसबाट एउटा दण्डहीनता व्याप्त भयो क्या समाजमा थी न, न, को, यो कुरा सत्य हो कि ब्याङ्कको ऋण खाएर तिर्दिन भन्न पाइँदैन यो कुरा सत्य हो तर ब्याङ्कले पनि त लटिपिटी गराउने चौबिस प्रतिशतको ब्याज लिने सानो बाहना गरेर मान्छे घर लिलाम गरिदिने यो पनि त गर्न पाउँदैन होला उसले त्यस कारण नियम कानुन सर्वसाधारणपट्टिको कोणबाट मात्रै हेर्ने कुरा हो क्या आफूपट्टिबाट पनि हेर्नु पऱ्यो रकमान्तर गर्ने आफ्ना कार्यकर्तालाई पोस्ने काहीँ चाहिँ यो के एउटा थियो त युवाहरूमा लैजान युवा स्वरोजगार भन्ने अन्त युवा स्वरोजगारको के छ त रकम कलमको स्थिति दुर्गा प्रसादले त भनिरहेछ यो चाहिँ विद्युतको पैसा नतिर्ने चौबिस पच्चिस अरब त्यो पैसा असुल गर्नु लघु वित्त मिना गरिदिनु भनिरहेछ नि त अनि त्यो पाइन्छ कि पाइँदैन त फेरि विद्युत कर्पोरेसनले चाहिँ थर्कायो होइन लाइन काटिदियो अनि राजनीतिको हत्खण्डा प्रयोग गरेर तुरुन्तै लाइन जोडिदिनु जस्तो हामीले मे मेरै घरको टेलिफोन लाइन एक वर्षदेखि अवरुद्ध होला अब त्यो तपाईँ अहिले तिर्न जाने भने त्यहाँ फाइन चढेको चढ्यो होला यो चाहिँ गर्न पाइन्छ कि पाइँदैन त यसपछि जे गरे पनि हुन्छ भन्ने कुरा त्यहाँबाट आयो अब ऊ यो उसको यो उखु कृषकको त्यो चाहिँ रकम विनियोजन भइसकेको छ बिचमा गएर काहीँ कुनै बिचौलियाले त्यो अड्काइराखेको छ उखु कृषकले भुक्तानी पाइरहेको छैनन् दुग्ध कृषकहरूको कुरा पनि यही हो हामी त उधारोमा त दुध किनिरहेको हुँदैनौँ अनि उसले किन भुक्तानी पाउँदैन त त्यस कारण उपभोक्ताहरूलाई मात्रै ठग्ने जनतालाई मात्रै चुस्ने होइन अब यो लाइसेन्सको मलाई एउटा कुरा भने यो कुरा उठाइदिनु पनि भनिरहेको थियो लाइसेन्स के छ तपाईँको त्यसमा ल भन्नु त्यो त्यो अफिसबाट नआउँदै समय टाइम एक्सपायर हुने कसरी हुन्छ अलिकति व्याख्या गर्दा तपाईँ त्यो लाइसेन्स चाहिँ त्यहाँ फर्म भरिन्छ पास हुन्छ तर त्यो आउँदैन प्रिन्ट भएर आउँदैन त्यसको अवधि सकिसक्छ फेरि जानु पर्यो अन्त अन्त को यो यो कसको दोष त यो प्रिन्टबाट नदिने त उसको दोष होइन फेरि जिरो हुन्छ अरे नि त त्यो मान्छे अमेरिकामा छ प्रक्रिया यहाँ थाल्यो था। त्यो एक वर्षभित्र रिन्यु गरेन भने जिरो भयो सुरुको तिन महिनामा फाइन लाग्दैन तत्पश्चात फाइन चढ्छ हन्ड्रेड पर्सेन्ट त्यो एक वर्षभित्र भएर त्यो सबै सबै हिसाबले जिरो भयो अब उसले सुरुको प्रक्रियाबाटै थाल्नु पर्यो हो अब नागरिकले चाहिँ यस तरिकाले नियम कानुन बहन गर्नुपर्ने अनि नियम कानुन उल्लङ्घनकर्ताहरूले चाहिँ केही पनि बहन गर्नु नपर्ने भन्ने खालको जुन राजनीतिक सामाजिक अभ्यास गऱ्यौँ नि हामीले अहिले त मलाई के लाग्दैछ भने अब हामीले एक मिनट पनि ढिलो गर्नु हुँदैन के उत्पादनशील हुनु पऱ्यो विधिको शासनमा उभिनु पऱ्यो मानव अधिकारलाई हामीले चाहिँ मान्नु पऱ्यो र कहीँ एक ठाउँ पनि यस्तो कुरालाई बक्साउने गर्ने यो गर्नु भएन अनि योग्यता प्रणाली ढिला सुस्ती भनेको काहीँ पनि हुन नपाउने असामाजिक व्यवहार गरेर ठाउँको ठाउँ दण्डित गरिनुपर्ने यू यू यो योबाट चाहिँ योग्यता क्रमप्रतिको आस्था मलाई पनि यी हुन्छ मेरो भाग्य भविष्य यी भन्छ यहाँ पनि प्रणालीहरू छन् भन्ने जुन जुन विदेशमा हुन्छ भन्ने एउटा संस्कार भयो नि त यहाँ विदेशमा हुने यहाँ चाहिँ किन्न हुने त फेरि त्यही नेपाली विदेशमा गयो भने त्यो नियम कानुन मान्ने यहाँ किन्न भन्ने त फेरि अब ढिलो गर्नु हुँदैन मैले देखेको प्रणालीमा आउनुपर्छ योग्यता क्रममा आउनुपर्छ जवाबदेही हुनुपर्छ आवधिक निर्वाचनमा ग्यारेन्टी हुनुपऱ्यो निर्वाचनमा नोधाँधली वंशवादको अन्त्य र मितवेयतामा आउनु पर्यो कल कारखाना खोल्नु पर्यो अघि मैले भने नि अब अठारवटा विश्वविद्यालय के काम छ त्यसलाई तुरुन्तै झार्नु पऱ्यो बत्तिसवटा दूतावासलाई तुरुन्त सोह्रमा झारिदिनु पर्यो तुरुन्तै क्या सम्भव हुन्छ भने सङ्घीयतालाई पनि यो प्रादेशिक संरचनालाई स्थगन गरिदिने टु लेयरमा काम गर्ने केन्द्र एउटा राख्ने स्थानीय निकायलाई भोलि बनाइदिने प्रादेशिक संरचना स्थगन गरिदिने होइन भने टाँट पल्टिन्छ दे देश त्यसको सुरुवात पनि भइसक्यो यो विधि प्रणाली नियमनको पाठमा जस्तो केही दिन अगाडि प्रधानमन्त्रीले एउटा टेलिभिजन अन्तर्वार्तामा डक्टर सिके रावतले अलि अगाडि बढ्नुभएको कुरालाई प्रश्न पार्दै बालन शाहले जब सिंहदरबारमै आगो लगाइदिन्छु भन्ने भए पछाडि पक्राउ कुराहरू त्यहाँ छलफल भएको हो भन्ने कोणबाट जसरी स्वीकार भयो त्यो पाटो आफैमा कस्तो थियो छलफलको कुरा नै होइन त्यो गैर कानुनी हो भने एक्सनमा जाने कुरा छलफलको कुरा हो त्यो छलफलको कुरा हो भनेदेखि दलीय सहमतिबाट गर्ने कुरा हो र त्यो मैले लेख्दा त्यो प्रक्रिया नै गलत छ छलफलबाट हुने कुरा होइन त्यो गैर कानुनी सिंहदरबार जलाइदिन्छु भन्ने कुरा गैर कानुनी हो नेताहरू चोर हुने भन्ने कुरा असामाजिक हो त्यो भने बापत कोही पनि दण्डित हुनुपर्ने मैले देख्दा म सरकार पक्ष बालसा विपक्ष भन्ने कुरा होइन मैले नै मुख छोडेँ भने पनि के भयो त कस्तो हो त त्यो छलफल वाद विवादको विषय नै होइन यो त्यसपछि अब त्यही सिके राउतले पनि भनिरहेछ ए एट्टी पर्सेन्टभन्दा बढी सोसियल मिडिया प्रयोगकर्ताहरूले सरकारको विपक्षमा बालन शाहको पक्षमा धारणा दिइरहेछन् त्यहाँ किनभने अब, अब जस्तो प्रधानमन्त्रीले लातल दिन्छु भने नि त होइन प्रधानमन्त्रीले लातल दिन्छु भन्न पाउँदा अनि मेयरले चाहिँ नेताहरू हुन् भन्न पाउने कि नपाउने भन्ने कुरा भयो नि त त्यहाँ त्यसपछि यस्तो किसिमको स्थिति भएको छ आफू चाहिँ जे पनि भन्दै हिँड्ने हिजो माओवादी हुँदाखेरि त उहाँहरूले मान्छेको टाउको पनि काट्नुहुन्थ्यो त्यसपछि उहाँहरू मनोगत रूपमा पनि कमजोर हुनुहुन्छ त्यसपछि उहाँले विचार विमर्श गर्नुभयो होला क्रान्तिको धङधङ छँदैछ चा। आफू हिजो मान्छे मारेर आइएको छ अब अहिले चाहिँ विद्रोह गर्नु मान्छेको अधिकार हो भन्ने सिकाकै माओवादीले हो फेरि mm. मेयरले पनि विद्रोह गरिदियो विद्रोह गर्नु त उसको अधिकार हो त्यसपछि उनीहरूले यसलाई छलफलमा लगे र ल एन्ड अर्डर मेन्टेन गर्नुपर्ने सरकारले हो तर त्यो छलफलको विषय बनाएर त्यसलाई चाहिँ फिजल आउट गर्ने भनेको भने भयो अब अहिले त्यसलाई विचार विमर्श विषय बनाएर के हुन्छ उल्टो बाटो यो लक्षको अन्तिममा छौँ आज गिरिजाप्रसाद कोइरालाको चौधौँ स्मृति दिवस पनि रहेछ यो देशमा गिरिजाप्रसाद कोइराला सम्झना योग्य र नबिर्सने नाम पनि हो गिरिजाप्रसाद कोइरालाले यो देशलाई अगाडि बढाउन सके अथवा उनले यो विलखन्धमा हालिदिनु भयो अब लोकतन्त्रमा अविचलित समर्पित भएर लोकतन्त्रका लागि नै आफ्नो सम्पूर्ण जवानी समय विचार सबै समर्पण गरेको हिसाबले गिरिजाप्रसाद कोइराला अविस्मरणीय हुन् तर अब त्यो लोकतन्त्रलाई अभ्यासमा ल्याउने क्रममा चाहिँ फेरि स्मरण लायक गिरिजाप्रसाद कोइरालाले के पनि छोडेनन् फलस्वरूप उनलाई सम्झिनुपर्ने अवस्थाै विद्यमान रहेन किनभने बिपी कोइला जस्तो लेखन सिर्जना कृति इत्यादिमा उनी छैनन् mm. पुत्री मह यति माथि उनको कि अब अहिले स्वयं पुत्रीले कोपित हुनु पऱ्यो जनताले पनि उनलाई बहिष्कार गरिदिए त्यसकारण अब गिरिजाप्रसाद कोरालालाई इतिहासमा कहाँ राख्ने भन्ने नै प्रश्नवाचक भयो अब शैलेजाहरूलाई पनि त्यस प्रकारले पारिवारिक विभेद गर्नाले शैलेजा डिप्रेसनमा गइन् उपचारको नाममा उनलाई राजदूत बनाउने निर्णय गरिदिए गिरिजाले नै गरेको थियो उनी डिप्रेसनमा दिन थिक्ने कुरै थिएन त्यतिकै दिवङ्गत भइन् कुनै त्यस्तो बिन्दु जहाँ गिरिजालाई उच्च सम्मानका साथ स्मरण गर्न सकियोस् त्यो चाहिँ फेला पार्न एकदमै टर्च लगाएर खोज्नुपर्ने हुन्छ तर उनको प्रजातन्त्रप्रतिको अविचलित लगाव त्यसप्रतिको समर्पण भाव त्यसको प्राप्तिमा गरेको सङ्घर्षका हिसाबले त उनी प्रजातन्त्रका अथक योद्धा हुन् तर नेपालका नेताहरूले जनयुद्ध लडे प्रजातन्त्रको लागि लडे बिस वर्ष जेल बसे तर त्यो आफ्नो लागि हो भन्ने कुरा व्यवहारले देखायो समाजले त्यसबाट केही पनि प्रतिफल पाउन सकेन अभिव्यक्त स्वतन्त्रता पाइयो दल खोल्ने स्वतन्त्रता पाइयो त्यो कुरा सत्य हो तर जीवन त अझ कठिन भयो आज मात्रै पत्रिका तपाईँले हेर्नुभयो भने सोह्रजना नेपाली युवाहरूले रुसी सेनामा भर्ती भई युक्रेनसँगको युद्धमा ज्यान गुमाउनु परेको कथा छ त्यत्रो ब्रिटिस गोर्खाको इन्डियन आर्मीको इतिहास हामीसँग छ तर त्यसरी नेपाली युवाहरूले ज्यान गुमाएको कथा बिरलै पढ्न पाइन्छ विश्वयुद्धमा हात हताहती भयो त्यो त विश्वयुद्धमा त हुन्छ नै हुन्छ तर इन्डियन आर्मीमा एउटा दोडाभन्दा पर्तिर हामी हताहतीको सङ्ख्या कहिले पनि सुन्दैनौँ त्यस कारणले अहिले एकदम सस्तो मूल्यमा चाहिँ नेपाली छोराहरूको ज्यान गइरहेको छ रोजगारीको लागि जुनसुकै जोखिम मूल अस्सी लाख तिरेर अमेरिका भाषिनेसम्मको बाटो लिइराखेका छन् नेपाली युवाहरूले त खोइ त प्रजातन्त्रले हामीलाई दिएको के हो त त्यस कारण प्रजातन्त्र भनेको दल खोल्ने र अभिव्यक्तिको स्वतन्त्रता मात्रै होइन सँगसँगै सांस्कृतिक र आर्थिक अधिकार पनि हुन्छ भन्ने व्याख्या छ हामी कहाँ अभिव्यक्ति र दल खोल्ने स्वतन्त्रता चाहिँ हासिल भयो mm -hmm. तर आर्थिक र सांस्कृतिक अधिकार चाहिँ हासिल भएन यो गिरिजा प्रसाद कोइरालाहरू जस्ता नेताहरूको अक्रमण्यताकै ने कारणले भएको भन्न चाहिँ हामीले मैले लेख्दा बिर्सनु हुँदैन यो हिसाबले गिरिजा आलोच्य पनि छन् विवादित पनि छन् तर उनले लोकतन्त्रको प्राप्तिमा गरेको अथ मेहनत चाहिँ स्तुत्व छ त्यसलाई चाहिँ हामीले त्यसरी नै मूल्याङ्कन गर्नुपर्छ भन्ने लाग्छ हस् डाक्टर साहब यो समय संवादका लागि धन्यवाद छ त आभार व्यक्त हस् धन्यवाद